सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2074-75 पूर्व पश्चिम राजमार्गमा कैलालीको चिसापानीबाट कञ्चनपुरको गड्डा चौकीसम्म सीसीटीभी जडान गर्न बजेट विनियोजन गर्यो। आर्थिक वर्ष 2075-76 पनि बजेट विनियोजन भयो तर जडानको काम भएन। आर्थिक वर्ष 2077-78 1,71,00,000 रुपियाँ खर्चेर सीसीटीभी क्यामेरा खरिद गरी 138 स्थानमा जडान गरियो तर जडान गरिएका अधिकांश सीसीटीभी यति बेला प्रयोगमा छैनन्। बिग्रेका सीसीटीभी मर्मतमा कसैको ध्यान गएको छैन। यसले अपराध नियन्त्रणमा समस्या भइरहेको प्रहरीको अनुभव छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता वेद प्रकाश जोशी अधिकांश सीसीटीभीहरू बिग्रेका छन्, केही मर्मत पनि भएन, अझ कम्प्लिटली मर्मत हुन बाँकी पनि छ। दुर्घटनाको कुराहरूमा जति पनि हिट एन्ड रनको केसमा चाहिँ सवारी साधन भाग दिने नभेटिने समस्याहरू आउने, त्यो हुने बित्तिकै सडक जामको समस्या छ अझै पनि। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीमा 92 र कञ्चनपुरमा 46 सीसीटीभी क्यामेरा जडान गरिएका थिए। आपराधिक गतिविधि नियन्त्रण गर्न राजमार्ग क्षेत्रमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्न र दुर्घटनाका दोषी पक्राउ गर्न सीसीटीभी क्यामेराले सहयोग पुग्ने अपेक्षा थियो। जडित सीसीटीभी क्यामेरा जिल्ला प्रहरी कार्यालय कैलाली, कञ्चनपुर र इलाका प्रहरी कार्यालयहरूले हेर्ने गरी 12 स्थानमा स्टेसन राखिएको छ। तर जडान भएका सीसीटीभी मध्ये धेरै जसो बिग्रिएका छन्। कैलालीमा जडान गरिएका सीसीटीभी क्यामेरा मध्ये 89 सञ्चालनमा छन्, 3 बिग्रिएका छन्। जडान भएका कतिपय क्यामेरा पोलका कारणले कहिलेकाहीँ कोण नमिल्ने समस्या पनि छ। नाइट भिजन क्यामेरा नहुँदा रातिको दृश्य प्रष्ट नहुने समस्या पनि छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख वकिल बहादुर सिंह ट्राफिकको पर्सपेक्टिभबाट अब हिट एन्ड रनको कहिलेकाहीँ ठक्कर दिने अनि भाग्ने त्यो ट्रेनले अलिकति सवारी साधन नोटेड हुने त्यो त्यसले काम नगर्दा अलिकति समस्या त पर्छ नै। अब त्यो हाइवेमा अलिकति बिग्रिएछ, बनाउन बाँकी छ भन्ने नै छ त्यहाँ। जिल्ला प्रहरी कार्यालय कैलालीले पनि आफ्नै स्रोतमा 229 सीसीटीभी क्यामेरा जडान गरेकोमा 183 चलेका छन्, 40 बिग्रिएका छन्। सार्वजनिक स्थानका गतिविधि अवलोकन र अपराध नियन्त्रणमा सीसीटीभी क्यामेरा निकै उपयोगी मानिएको छ। आर्थिक वर्ष 2078-79 प्रदेश सरकारले पूर्व पश्चिम राजमार्गमा सीसीटीभी जडान गर्न 2,30,00,000 रुपियाँ बजेट छुट्याइएको थियो तर कार्यान्वयन हुन सकेको थिएन। पुनः जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता जोशी जडान त गरियो तर यसलाई कन्टिन्युटी गर्नको लागि चाहिँ पिछा बिग्रेला के होला या फेरि कतिपय ठाउँमा अपडेट गर्नु पर्ला, पुरानो भर्सनको क्यामेरा हटाएर नयाँ भर्सन लाउनु पर्ला, त्यही ठाउँमा एक्सिडेन्ट भइदिँदाखेरि हामीलाई समस्या चाहिँ हुन्छ। चालु आर्थिक वर्ष 2079-80 पनि राजमार्गमा 128 सीसीटीभी क्यामेरा जडान गर्न 3,00,00,000 रुपियाँ छुट्याइएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट धनगढी।